सादाकै बुधबार झै आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज म 2080 श्रावण 3 गतेको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा दिएको छ 100 वर्षका लागि गोरखापत्रको अग्रिम ग्राहक बने कीर्तिमानी रेकर्ड राख्ने संस्था कुन हो? यसको सही उत्तर हो वसुन्धरा मान प्रतिष्ठान। गोरखापत्र संस्थानको इतिहासमा प्रतिष्ठान पहिलो शताब्दी ग्राहक बन्न सफल भएको छ। प्रतिष्ठानद्वारा 100 वर्षको लागि ग्राहक बने बापतको रकम विक्रम सम्वत 2080 असार 29 गतेमा संस्थालाई भुक्तानी गरेको हो। आगामी 100 वर्ष अर्थात् 2180 साल असार 29 गतेसम्म प्रतिष्ठानले गोरखापत्र नियमित प्राप्त गर्नेछ। प्रतिष्ठान विक्रम सम्वत 2056 फागुनमा स्थापना भएको हो। अब क्वेशन नम्बर 2 मा जाउँ। सन् 2023 मा सरकारद्वारा राष्ट्रिय सङ्घका लागि स्थायी प्रतिनिधिमा कसलाई सिफारिस गरियो? यसको सही उत्तर हुन्छ लोकबहादुर थापा। यो पोइन्ट तपाईको इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। यसलाई म हाइलाइट गरिदिन्छु जुन महत्त्वपूर्ण पोइन्ट रहेको छ तपाईको इक्जामको लागि। विक्रम सम्वत 2080 असार 28 को मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयका सहसचिव थापालाई स्थायी प्रतिनिधिमा सिफारिस गरेको हो। क्वेशन नम्बर 3 इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर हुन्छ चितधर नेपाली। यसको राशि हो 2 लाख रुपियाँ। त्यस्तै आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार जसको राशि 1 लाख रुपियाँ छ भने प्राप्त गर्ने व्यक्ति कोशराज पौडेल हुनुहुन्छ। त्यसै गरी अर्को रहेको छ भगत सर्वजित मानव मर्यादित पुरस्कार जुन मैना अछामी नवराज लम्साल र चक्रमान विश्वकर्मालाई प्रदान गरिएको छ। त्यसै गरी युग कवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार जसको राशि 1 लाख रुपियाँ रहेको छ त्यो मोहन सिटौला तथा शताब्दी सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार जसका राशि रहेको छ 1 लाख रुपियाँ त्यो गोविन्द आचार्यलाई प्रदान गरिएको हो। क्वेशन नम्बर 4 विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुलाई 11 मा। सन् 2023 को नारा रहेको छ लैङ्गिक समानतालाई बनाऊ अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज भन्ने नाराका साथ विश्व जनसङ्ख्या दिवस 2023 मनाइएको हो। अब क्वेशन नम्बर 5 मा जाउँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड की पत्नी सीता दाहाल को निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 असार 27 गतेका दिन। क्वेशन नम्बर 6 बेलायतको प्रतिष्ठित एङ्ग्लिया रस्किन विश्वविद्यालयले प्रदान गरिएको डाक्टर इन साइन्स विषयको मानार्थ विद्यावारी उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? यसको सही उत्तर हो डाक्टर सन्दुक रोहित जुन सन् 2023 जुलाईमा पाउनु भएको। क्वेशन नम्बर 7 नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरिएको हो? यसको सही हो त विक्रम सम्वत 2080 असार 30 गते। असार 30 मा पहिलो चरणमा चितवनको भरतपुरबाट कुल 80 टन प्रशोधित घाँस हेलेज रसुवाको केरुङ नाका हुँदै चीनतर्फ पठाइएको हो। यो प्रश्न तपाईहरुको एक्जामको लागि धेरै महत्त्वपूर्ण रहेको छ। कुन घाँस पठाइयो भनेर तपाईलाई चीन पठाइयो भनेर सोध्न सक्ने सम्भावित प्रश्न रहेको छ। क्वेशन नम्बर 8 नेपाल
वाङ्मय फाउन्डेसन द्वारा प्रकाशित विश्व का राष्ट्रिय गान नामक पुरस्कारमा कति देशका राष्ट्रिय गान समेटिएको छ? यसको सही उत्तर हो 195। विक्रम सम्वत 2080 असार 30 मा सार्वजनिक भएको। यो पनि तपाईको एक्जामको लागि धेरै महत्त्वपूर्ण पोइन्ट रहेको छ। फाउन्डेसनले 195 देशका राष्ट्रिय गानलाई नेपाली भाषामा अनुवाद गरी पुस्तक सार्वजनिक गरेको छ। अनुवाद प्रदीप नेउरालाले गर्नुभएको हो। राष्ट्रिय गान राष्ट्रिय बिम्ब जस्तै हो। राष्ट्रिय गानले राष्ट्रको इतिहासलाई झल्काउँछ, राष्ट्र कसरी निर्माण भएको छ भन्ने पनि अभिव्यक्त गर्छ र राष्ट्रको भावी यात्रा पनि के हो भन्ने कुरालाई सीमित शब्दमा अभिव्यक्त गर्ने हुँदा राष्ट्रिय गान सङ्ग्रहित यस पुस्तकले संसारलाई निहाल्ने आँखी झ्यालेका रूपमा काम गर्ने विश्वास लिएको छ। क्वेशन नंबर 9, सातौं प्रधानमन्त्री कप NBA राष्ट्रिय क्लब लीग 2080 को उपाधि कसले जित्यो? यसको सही उत्तर हो पुरुष तर्फ हेल्प नेपाल र महिला तर्फ नेपाल पुलिस। हेल्प नेपालले फाइनलमा नेपाल पुलिसको टोलीलाई हराउँदै उपाधि जित्न सफल भएको। त्यस्तै महिला तर्फ पुलिसले अर्को विभागीय टोली सशस्त्र प्रहरी बललाई 3-1 को सेटमा हराउँदै उपाधि उचालेको हो। विजेता दुवै टोलीले समान 6 लाख रुपियाँ एवं उपविजेता टोलीले समान 3 लाख रुपियाँ प्राप्त गरेका छन्। पुरुष तर्फ त्रिभुवन आर्मी क्लब र महिला तर्फ न्यू डायमन्ड तेस्रो भएका छन्। दुवैले सम्मान 1,50,000 रुपियाँ प्राप्त गरेका छन्। नेपाल भलिबल संघको आयोजनामा भएको लिगमा पुरुष तर्फ यमल खान हेल्प नेपालका र महिला तर्फ पूनम चन्द पुलिस क्लबका उत्कृष्ट खेलाडी घोषित भएका छन्। अब क्वेशन नंबर 10, भारतको जयनगरदेखि महोत्तरीको बिजलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 असार 31 गते। यो तपाईको इम्पोर्टेन्ट रहेको छ। अहिले नयाँमा धेरै सोध्ने प्रश्न अन्तर्गत रहेको छ। भारतको जयनगरदेखि जनकपुर कुर्थासम्म 35 किलोमिटर ट्याङ्कमा दैनिक 2 पटक सेवा दिँदै आएको नेपाल रेल सेवा असार 31 भन्नाले 2080 देखि जयनगर बिजलपुरा बाङ्गाहा सञ्चालनमा आएको छ। अब महोत्तरीको पिप्राडी लोहरपट्टी सिङ्याही बाङ्गाका नागरिकले रेलमा ओहर दोहर गर्न पाउने भएका छन्। यससँगै अब रेल 52 किलोमिटर दूरी गुड्नेछ। कति किलोमिटर गुड्नेछ भने 52 किलोमिटर गुड्नेछ। रेल सेवाको शुभारम्भ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गर्नुभएको। यो पनि तपाईको महत्त्वपूर्ण रहेको। कसले यसको उद्घाटन गर्नुभएको छ भने पोइन्ट इम्पोर्टेन्ट पोइन्ट हो। अब जाउँ क्वेशन नंबर 11, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले प्रत्येक 2 वर्षमा प्रदान गर्ने अनेसास डिलिराम तिमसिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार 2023 कसलाई प्रदान गरिएको हो? यसको सही उत्तर हो कल्पना खरेललाई उपन्यास रानी तलाउको लागि। यसको पुरस्कार राशि 1000 अमेरिकी डलर रहेको छ। अब क्वेशन नंबर 12 मा जाउँ हामी। नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 फाल्गुनमा। VBI फर एक्जाम। नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने 5औं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक अन्तर्गत पर्दछ। यो पनि महत्त्वपूर्ण रहेको छ किनभने आजकल जलवायुबाट धेरै प्रश्नहरू सोध्ने गर्छन्। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्ने औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिन
मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बाहेक रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपालले 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको छ। यो क्षतिपूर्ति जुन कार्बन उत्सर्जन बढी गर्ने औद्योगिक राष्ट्रहरूले नेपाललाई पनि क्षतिपूर्ति नेपाललाई जुन वातावरण क्षतिपूर्ति गर्छन् त्यस बापत 5 अर्ब रुपियाँ दिनेछ। क्वेसन नम्बर 13 मा एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बसिन्दा रहेको मुलुकमा मात्रै कर लिन सक्ने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? यसलाई भन्छन् दोहोरो कर मुक्ति सम्झौता। अब यस सम्बन्धी अलिकति दोहोरो कर मुक्त सम्झौता सम्बन्धी केही बुझिहालौँ। एक आय वर्षमा आफू बसिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आयको स्रोतको आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्त दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा त्यस्तो कर खर्च लेखन पाउने जस्ता व्यवस्था गरेको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्त दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो कर मुक्त सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको छ। क्वेसन नम्बर 14 हाल 2080 असार 80 मा सरकारले कति प्रकारका औषधि निःशुल्क वितरण गर्दै आएको छ? यसको सही उत्तर 98 आधारभूत स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा 98 मध्ये 91 प्रकारका र प्राथमिक स्वास्थ्य केन्द्र तथा प्रादेशिक अस्पतालमा 98 प्रकारकै औषधि निःशुल्क पाउने व्यवस्था रहेको। WHO को अनुसार उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 5,74,294 नेपाली गरिबीको रेखा मुनि धकिलिने छन्। अब क्वेसन जब हामी अर्को अब क्वेसन नम्बर 15 मा विश्व प्रसिद्ध पुस्तक दि वेल्थ अफ नेसनलाई के भनी चिनिन्छ? यसको सही उत्तर हुन्छ आर्थिक म्याग्ने कार्टा। क्वेसन नम्बर 16 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायका विश्व समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2045 मा। क्वेसन नम्बर 17 नेपालमा पहिलो नेटवर्क आर्क ब्रिजको निर्माण कहिले गरिएको छ? यसको सही उत्तर हो कहाँ गरिएको छ, कहिले होइन, निर्माण कहाँ गरिएको छ? यसको सही उत्तर हो काठमाडौँको बिजुली बजार स्थित धोबी खोलामा। यो प्रविधिको पुल बलियोका साथै सौन्दर्य प्रवर्धनको हिसाबले पनि राम्रो मानिएको छ। यसलाई निर्माण गर्दा सुरुमा खोलाको वरिपरि सडकको चौडाइ बराबरकै अब्युटमेन्ट अर्थात् बलियो जग सहितको संरचना निर्माण गरिन्छ। यो अब्युटमेन्ट पुलको भार थाम्ने प्रमुख संरचना हो। बीचमा पिलर नराखी निर्माण गरिने अर्का ब्रिजको ब्युटमेन्टको आधारमा पुलको वारपार आर्ट फिक्सिङ गरिन्छ र माथिल्लो भागमा बाङ्गो आकारको आर्क राखिन्छ। आर्कलाई ब्युटमेनमा जोडिन्छ। आर्क मार्फत नै पुलको भरलाई बोक्ने संरचना फिक्स गरिन्छ। पुलमा गाडी गुड्दा त्यसको भार आर्क हुँदै आउटमेन्टमा पर्छ। क्वेसन नम्बर 18 नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1908 मा। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्कदा यो प्रेस ल्याइएको थिए। प्रेसको
शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस भनिएको हो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। क्वेश्चन नंबर 19, राष्ट्रिय सूचना आयोग को गठन कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम संवत 2065 वैशाख 22 गते। सूचनाको हक सम्बन्धी 2064 मा सूचनाको हकको संरक्षण, संवर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था बमोजिम सो आयोग गठन गरिएको हो। क्वेश्चन नंबर 20, लक्ष्मी बैंक लिमिटेड र सनराइज बैंक लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज बैंक लिमिटेड को नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हो विक्रम संवत 2080 असार 29 गते। 1/1 अनुपातमा मर्जर भएका बैंकको मर्जर पश्चात चुक्ता पुँजी 21 अर्ब 67 करोड रुपियाँ भन्दा बढी आयाम हुने बताइएको छ। बैंकको केन्द्रीय कार्यालय हात्तीसार काठमाडौँमा रहेको छ। क्वेश्चन नंबर 21, भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो विजयराज पण्डित। अब कुन पर्वको कहिले भएको हो र कसले पोल खोलेका हुन् त्यो सम्बन्धी एकचोटि हेरिहालौँ। भण्डारखाल पर्व घटना भएको हो 1903 कार्तिक 12 गते। पोल खोल्ने व्यक्ति विजयराज पण्डित। 38 सालको पर्व घटना मिति 1938। पोल खोल्ने व्यक्ति उत्तर ध्वज ख्वास। यसमा तपाईलाई पोल खोल्ने व्यक्ति अलि यतातिर भइसकेको छ, यसलाई मिलाइदिन्छु म तपाईलाई पढ्न नगाह्रो होस् भनेर सजिलोको लागि। ल भयो। अब त्यसैगरी मकै पर्व 1977। यसका पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी। त्यसैगरी लाइब्रेरी पर्व 1987 रामचन्द्र अधिकारी। त्यसैगरी प्रचण्ड गोर्खा पर्व 1988 पोल खोल्ने व्यक्ति लक्ष्मण राज। त्यसैगरी प्रजा परिषद काण्ड 1993 जेठ 20 गते। पोल खोल्ने व्यक्ति रामजी जोशी र मुरलीधर पण्डित। अब तपाईलाई पोल खोल्ने व्यक्ति र कुन घटना कहिले भएको हो अथवा कुन पर्व कहिले भयो हो त्यो सम्बन्धी हामीलाई तपाईलाई जानकारी गराइसके। क्वेश्चन नंबर 22, नेपालको कुन ठाउँमा ठिमाहा प्रथा रहेको छ? यसको सही उत्तर हो हुम्लामा। नम्खा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। अविवाहित छोरीले जन्मघरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरिराख्नु पर्ने अनौठो पर्व नै ठिमाहा पर्व हो। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमिङमा यो परम्परा हालसम्म कायम छ। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनु पर्ने र भाडा बर्तन तथा जमिनको व्यवस्था मिलाइदिनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई पुमतम्बा भनिन्छ। यो मेन पोइन्ट छ। जन्मिएको जुन बच्चा हुन्छ त्यसलाई के भनिन्छ? पुमतम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ। हस् त आजको लागि जुन गोरखापत्र 2080 श्रावण 3 गतेको गोरखापत्र तपाईको लागि लिएर उपस्थित भएका छौं। यति नै। फेरि अर्को हप्ता तपाईहरुको लागि फेरि अर्को हप्ताको गोरखापत्र लिएर उपस्थित हुने नै छौं। अहिलेलाई तपाईहरुबाट म बिदा हुन्छु। हस् त नमस्कार।